अब यो इनकरेक्सन त तिमीले why incorrection is necessary भन्दा के भन्ने रे to find the actual frequency of the vibration हैन करेक्टेड साइड आउँछ नि हैन क्लोज्ड पाइप को लागि के थियो क्लोज्ड पाइप को लागि ओइल लाइ हैन फन्डामेन्टल मोड नै हामीले सम्झाउँछ फन्डामेन्टल मोड नै भन्नु क्लोज्ड पाइप को लागि इनकरेक्सन करेक्टेड लेन्थ कति भयो फन्डामेन्टल मोडमा एउटा मात्रै छ भन्छ क्लोज्ड पाइप को लागि त ओपनिङ एउटा मात्रै हो हैन एक्चुअल ओपनिङमा के हो के भन्नु भने एन्टिलोर फर्म हुँदाखेरि हो एन्टिलोर फर्म हुँदाखेरि ओपनिङमा यसको एक्चुअल पोजिसन भन्दा अलिक उता फर्म हुन्छ भन्ने हो त्यो हो एक्चुअल पोजिसन अफ द एन्टिलोर हो द डिस्टेन्स बिट्विन द एक्चुअल पोजिसन अफ द एन्टिलोर एन्ड द ओपनिङ अफ द पाइप के हुन्छ इनकरेक्सन भन्ने एउटा सी आयो अब ओपन पाइपको लागि मात्रै आउँछ दुईटा सी आउँछ दुईटा ओपनिङ भएर हो यो कन्डिसनमा यहाँ भने पनि भयो यहाँ 1 + c = λ/4 ओपन इनको केसमा फन्डामेन्टलमा दुईटा सी आयो करेक्सन ई भने कि मैले सी राखे थिए अगाडि ई राखेर कि सी राखेको मैले ई सर ई छ ई माने थियो कि सी माने थियो ई सर ई नै भन्नु ई र सी जे मान्दा पनि भयो हैन अब ओपनिङको लागि के हुन्छ लेन्थ अफ द पाइप कति हुन्छ ल भन त R2 प्लस द ओपनिङको लागि R2 भन्नु प्लस दुईटै करेक्सन आयो λ/, कति हुन्छ 2 हुन्छ हैन ओपनिङको लागि दुईटा ओपनिङ छ भने एउटा पनि फर्म हुनु भयो एउटा पनि फर्म हुनु भयो दुईटा करेक्सन एउटा सी दुईटा सी यो भयो हाम्रो इनकरेक्सन व्हाई इनकरेक्सन इज नेसेसरी भन्दा टु फाइन्ड द एक्चुअल लेन्थ अफ द एक्चुअल फ्रिक्वेन्सी अफ द भाइब्रेसन हो अब यसको फ्रिक्वेन्सी निकाल्नु पर्यो हामीले यो निकाले यतिसम्म निकालिसक्यो हैन हामीले यो निकाल्यौं हामीले यतिसम्म निकाल्यो अब फ्रिक्वेन्सी पनि निकाल्नु पर्यो पहिला हामीले क्लोज पाइपको निकाल्नु फन्डामेन्टल मोडमा है फ्रिक्वेन्सीलाई के रे यसलाई इनकरेक्सनलाई केले पनि एक्ट गर्छ फ्रिक्वेन्सीलाई फ्रिक्वेन्सी एन्ड इनकरेक्सन यो फ्रिक्वेन्सी हामीले लेख्यौं नि यहाँ द इनकरेक्सन त्यसपछि के लेख्ने इनकरेक्सन एन्ड affects the frequency of the organ pipe. The temperature and incorrection also affects the frequency of the organ pipe. Suppose mano the frequency of closed organ pipe है closed दिने चाहिँ open दिने मैले अलि closed दिए the frequency of closed organ pipe in a fundamental mode is given by f कति हुन्छ fc is equal to कति हुन्छ f is equal to v by फोयल अब विथ इनकरेक्सन पनि गर्न पर्यो भनेपछि l प्लस कति आउने भयो विथ इनकरेक्सन गर्दाखेरि प्लस सी l प्लस सी होला 4 l प्लस सी l प्लस e l प्लस e जे भयो हो नि हैन तिमीले निकाल्छौ नि हैन l प्लस e इज इक्वल टु λ/4 गर्छु लैम्डा भने कति आयो 4l प्लस e गर्छु अब भेलोसिटी फ्रिक्वेन्सी निकाल्नु p इज इक्वल टु v/λ भने कति आयो v/λ
4L plus EI equation 1. If v theta मानव temperature मानव if v theta is the velocity of sound at theta degree Celsius and v naught be the velocity of sound at 0 degree Celsius, then you can write के थियो velocity र temperature को रिलेसन v directly proportional to root t थियो हैन भनेको अथवा v1 by v2 is equal to root t1 by t2 हामीले निकालेको थियो भनेपछि सपोज मानौ v theta by v naught is equal to कति आयो root t theta by t naught हो root t theta भनेको theta plus 273 upon 273 t naught भनेको 0 डिग्री सेल्सियस भइहाल्यो 0 plus 273 हो भनेपछि v theta अथवा v भनेको सिम्पली त्यही हो v theta is equal to कति आयो root under 1 plus theta by 273 equation 2 ल यो इक्वेसन 1 मा राख्यो आइहाल्यो v naught को केसमा फ्रिक्वेन्सी को इक्वेसन 1 मा पुट गरेपछि के हुन्छ इक्वेसन 1 को के थियो हाम्रो रिलेसन f इक्वल कति थियो अघि v by 4l plus c हैन अब v को भ्यालु त टेम्परेचर थीटा डिग्री सेल्सियस मा सर्टेन टाइम भेलोसिटी अफ साउन्ड एट सर्टेन टेम्परेचर मा हो अब v थीटा इक्वल कति आयो v naught पनि छ है v थीटा इज इक्वल टु v naught or therefore f is equal to by putting the value substituting this value in equation 1 value of the equation 1 or f is equal to v naught by v को ठाउँमा is equal to v naught 4 l plus c root under 1 plus theta by 273 ल यो इक्वेसन हो यो याद भनेको लेंथ अफ द पाइप हो फ्रिक्वेन्सी अफ द साउन्ड इन द organ pipe द फ्रिक्वेन्सी अफ यो v naught भनेको भेलोसिटी अफ साउन्ड एट 0 डिग्री सेल्सियस हो यो थीटा भनेको चाहिँ टेम्परेचर भेलोसिटी अफ साउन्ड एट दैट टेम्परेचर कुन टेम्परेचर मा थियो त्यो भेलोसिटी अफ साउन्ड निकालेको त्यसको आइहाल्यो अनि c भनेको इनकरेक्सन भयो अब टेम्परेचर बढ्दाखेरि फ्रिक्वेन्सी अफ द पाइप organ पाइप के हुन्छ घट्छ कि बढ्दो रहेछ यो रिलेसन बढ टेम्परेचर बढाउँदाखेरि frequency of the organ pipe बढ़छ कि बढ्छ frequency of the closed organ pipe in fundamental mode बढ्छ हो अच्छा टेम्परेचर बढाउँदाखेरि के हुन्छ frequency of the organ pipe बढ्छ कि घट्छ बढ्छ होला टेम्परेचर बढाउँदा चाहिँ बढ्छ हैन यो बढाउँदाखेरि या बढ्दैन fundamental frequency of closed organ pipe अथवा organ pipe simply भनेको बलको पनि यही रिलेसन आउँछ थीटा ले बढाउँदा frequency of
organ pipe increase just with increase in temperature. टेम्परेचर बढाउँदाखेरि फ्रिक्वेन्सी पनि चेन्ज हुँदो रहेछ, बढ्दो रहेछ। अब इन करेक्सन बढाउँदाखेरि यदि टेम्परेचर र लेन्थ अफ द पाइप फिक्स छ भने, टेम्परेचर र लेन्थ अफ द पाइप कन्स्ट्यान्ट फिक्स छ गिवन छ भने त्यो कन्डिसनमा इन करेक्सन बढाउँदाखेरि फ्रिक्वेन्सी अफ द पाइप के हुन्छ, घट्छ कि बढ्छ कि घट्छ? घट्छ हैन? For the given Yes, sir. For the given temperature and length of the pipe, the frequency decreases with increasing in correction. किन आज यति कम भएको? भाइ कति जना थियो तिमीहरुको? सुदीप कति जना थियो अघि? सुदीप होइ सर, हेर्दै यादै गरिन मैले त। यो कम हो अझै? ल यो बुझिन्छ कि? फ्रिक्वेन्सी द फंडामेंटल फ्रिक्वेन्सी अफ organ pipe increases हो with increase in temperature. टेम्परेचर बढाउँदाखेरि फंडामेंटल फ्रिक्वेन्सी बढ्दो रहेछ organ pipe को। र यदि टेम्परेचर गिवन छ र लेन्थ अफ द पाइप गिवन छ भने त्यो कन्डिसनमा इन करेक्सन बढाउँदाखेरि फ्रिक्वेन्सी घट्दो रहेछ। यो कहिलेकाहीँ सानो तिमीलाई के रे 2 मार्क्समा सोध्छ है क्वेशन। के भयो? अब क्वेशन के पनि सोधे थियो तिमीलाई भन्दाखेरि व्हाट इफ डज द फ्रिक्वेन्सी चेन्जेस, यसरी नै सोधे थियो क्वेशन तिमीलाई। क्वेशनमा के सोधे थियो भन्दाखेरि सब क्वेशनमा does the frequency of an organ pipe changes if the diameter changes? Does the frequency of an organ pipe change if its diameter changes? Does the frequency of an organ pipe changes if its diameter changes? डायमिटर चेन्ज हुँदाखेरि फ्रिक्वेन्सी अफ organ pipe चेन्ज हुन्छ हुन्न भन्छ। के हुन्छ आन्सर? डायमिटर चेन्ज हुँदाखेरि फ्रिक्वेन्सी अफ द organ pipe चेन्ज हुन्छ कि हुन्न भन्न सोधेछ के 2 मार्क्समा क्वेशन यसरी। हुन्छ सर। हुन्छ? अब तिमीले रिलेसन देखाउनु पर्यो, यही रिलेसन भयो। अब के थियो यो बेला? ल फंडामेंटल क्लोज को organ pipe को लागि FC भनेको कति फंडामेंटल कति थियो? V/4 R + C। क्लोज पाइप को लागि फर क्लोज पाइप को लागि यति थियो फंडामेंटल फ्रिक्वेन्सी। सपोज मानौ फंडामेंटल भन्नु। अब तिमीलाई भने थियो मैले C क्लोज यो इन करेक्सन फर क्लोज पाइप को लागि कति देख्यो रे लेख्ले भ्यालु डायमिटर केसमा 0.3D 6R हो रेडियस अफ द पाइप हैन त। इन करेक्सन यति दिया हो त हो। अथवा डायमिटर लेख्नु कति पुग्यो 0.3D हो। हो सर हो। भनेपछि कति लेख्नु भयो 4 R प्लस इन करेक्सन लेख्नु भयो फर क्लोज पाइप को लागि 0.3
ल चेन्ज हुँदो रहेछ डायमिटर चेन्ज हुँदाखेरि डायमिटर फ्रिक्वेन्सी चेन्ज भइहाल्छ यस द फ्रिक्वेन्सी अफ एन अर्गन पाइप चेन्जेस विथ चेन्ज इन डायमिटर यसरी म्याथमेटिकल रिलेसन देखाउने अनि लेख्ने बुझिन्छ यो विश्वराज मैले बुझिरहेछ बाबु सर छ नि हैन यो त केही छ नि डायमिटर चेन्ज हुँदाखेरि फ्रिक्वेन्सी अब्भियसली चेन्ज भइहाल्छ सर बुझेन के बुझ्ने इच्छा केही बुझेन कुन चाहिँ यो अघिनको कि अहिलेको सर केही बुझेको छैन अघिनको अघिनदेखि हजुर अघिनदेखि बुझेको छैन यो रिलेसन आलु बुझ्यो कि नै सर यो बुझे छैन चले नाइ सर अस्ति क्लास एउटा क्लास लिभ भएको थियो त्यही भएर होला अस्ति इनकरेक्सनको बेलामा क्लास स्किप भयो लिभ भएको थियो एउटा क्लास त्यही भएर अनि भिडियो हेरे कि हेरेन भिडियो हेर्नु पर्छ नि त नि बिर्सेछ सर भिडियो हेर्ने अनि त्यसपछि नि बुझेन भने म अर्को रिपिट गर्छु रिपिट गरिदिन्छु अरूले बुझेछ विपसमा बुझेछ तैँले सर केही छैन नि कन्फ्युज हैन कन्फ्युज छ तँलाई केही यसमा छैन सर ल अगाडि हेर्दा पनि भिडियो हेर्दा नि बुझेन भने मलाई भन्ने फेरि अनि म रिपिट गरिदिउँला है इन्ट करेक्सन हेरेको छु त्यसपछि इन करेक्सन मैले के गरे भने फ्रिक्वेन्सी र इन करेक्सनको रिलेसन निकाले फ्रिक्वेन्सी टेम्परेचर र इन करेक्सनको रिलेसन मैले के भने थिए फ्रिक्वेन्सी इन करेक्सन र टेम्परेचरले फ्रिक्वेन्सीलाई एफेक्ट गर्छ रिलेसन निकाले पहिला क्लोज पाइपको लागि अर्गन पाइपको जुन धेरै हुन्छ मैले क्लोज अर्गन पाइपको लागि लिने रिलेसन फ्रिक्वेन्सी या फिजिकल यो रिलेसन लिए हो अब भेलोसिटी अफ साउन्ड टेम्परेचरमा नि एफेक्ट गर्छ भने मैले यो सपोज माने यो टेम्परेचर v थीटा भन्ने टेम्परेचर टी यो सर्टेन टेम्परेचर थीटा डिग्री सेल्सियसमा यो भेलोसिटी अफ साउन्ड छ यति टेम्परेचर निकाले के सर्टेन टेम्परेचरमा यो फ्रिक्वेन्सी छ अब भेलोसिटी अफ साउन्ड 0 डिग्री सेल्सियसमा निकाले हो v नट भनेको भेलोसिटी अफ साउन्ड 0 डिग्री सेल्सियस भने यो v भनेको भेलोसिटी अफ साउन्ड थीटा डिग्री सेल्सियस भन्यो टेम्परेचर अब हामीलाई थाहा छ v1/v2 के निकाल्नु अगाडि पढेको थियौं टेम्परेचरसँग स्क्वायर रुटसँग डाइरेक्टली प्रोपोर्सनल छ भनेर निकाले हो सिम्पली के गरे हामीले त्यसपछि d थीटा/v नट भनेको रुट अन्डर t थीटा/t नट गरे t थीटा भनेको थीटा + 273 केल्भिनमा लगेको हो t नट भनेको 0 + 273 यहाँबाट आयो कति आयो हाम्रो यहाँबाट आयो हाम्रो v थीटा = v नट रुट अन्डर 1 + थीटा/273 यहाँबाट v थीटा आइसक्यो भेलोसिटी अफ साउन्ड टेम्परेचर थीटा डिग्री सेल्सियसमा यहाँ राख्नु त फ्रिक्वेन्सी आयो अब फ्रिक्वेन्सीसँग देख्दाखेरि के देखियो भन्दाखेरि टेम्परेचर बढाउँदाखेरि फ्रिक्वेन्सी अफ द पाइप बढ्दो रहेछ अथवा घटाउँदाखेरि फ्रिक्वेन्सी अफ द अर्गन पाइप घट्दो रहेछ हो र इन करेक्सन यदि टेम्परेचर र लेन्थ अफ द पाइप कन्स्टेन्ट छ भने गिवन छ भने इन करेक्सन घटाउँदाखेरि फ्रिक्वेन्सी बढ्दो रहेछ अथवा इन करेक्सन घटाउँदाखेरि फ्रिक्वेन्सी बढ्दो रहेछ अरु के यति भन्यो र अर्को क्वेशन के सोधेको भन्दा डायमिटर अफ द पाइपसँग चेन्ज हुँदाखेरि डायमिटर अफ द पाइप चेन्ज हुँदाखेरि फ्रिक्वेन्सी अफ द पाइप चेन्ज हुन्छ कि हुन्न भनेर क्वेशन सोध्छ हुन्छ किन पहिला त मैले यहाँ फ्रिक्वेन्सी अफ द क्लोज अर्गन पाइप निकालेर फन्डामेन्टल 4/2 विथ इन करेक्सन L + E एउटा क्लोज पाइप लागि ओपन पाइप आएको भए दुईटा 2E हुन्थ्यो यहाँ अथवा V/2L हुन्थ्यो 2L + 2E हुन्थ्यो किनकि दुईटा ओपन हुन्छ के हैन मैले क्लोज पाइपको लागि लिए अब यहाँबाट लिँदाखेरि के आयो भन्दाखेरि हामीले निकालेको थियो रेली भन्ने साइन के इन करेक्सन अफ द पाइप कति निकालेको थियो 0.6 राखेको थियो म्याथमेटिकल रिलेसन हो भनेको r भनेको रेडियस अफ द पाइप अब यसलाई डायमिटरमा लाँदाखेरि /2 र r = कति हुने भयो d/2 भनेपछि 0.3 डिग्री भनेपछि यहाँ यको ठाउँमा मैले के लेख्ने 0.3 डिग्री यो साइन्टिस्टले दिएको म्याथमेटिकल रिलेसन हो इन करेक्सन अफ द पाइप यति हुन्छ भनेर हो यो अगाडि भिडियोमा पनि भनेछु मैले के छैन डायमिटर यहाँबाट के लेख्यो भन्दाखेरि डायमिटर चेन्ज हुँदा अभियसली फ्रिक्वेन्सी चेन्ज भइहाल्छ यति हो अरु के गरे
ठीक छ केही कन्फ्युज छ यहाँसम्म कसैलाई आवृत्ति बुझ्यो बुझ्या छ सर। ल यो मैले त्यसो भए यो क्लोज गर्दिम अब अर्को रेजोनेन्स अस्किलेसनमा रेजोनेन्समा जान्छौँ हामी यो मेट्दिम त त्यसो भए ल यो 2 मार्क्समा सोध्छ कि कहिलेकाहीँ यो फ्रिक्वेन्सीको कसरी एफेक्ट गर्छ भनेर टेम्परेचर र इन्करेक्सन यो लेखौँ अथवा डायमिटर थोरै अस्किलेसनको पनि पढ्न छ त्यहाँबाट रेजोनेन्सको कुरा हुन्छ है अस्किलेसन अथवा भाइब्रेसन यो हामीले अगाडि फर्स्ट च्याप्टरमा पनि पढिसक्यौँ भाइब्रेसन अथवा अस्किलेसन भनेको के टु एन्ड फ्रो मोसन हैन त अस्किलेसन भनेको के हो भाइब्रेसन भनेको सिम्पली के हो टु एन्ड फ्रो मोसन फ्रम हिज मीन पोजिसन हैन त हो ल टु एन्ड फ्रो motion from his main position is called oscillation or vibration. Oscillation or vibration and oscillation or vibration. Oscillation or vibration. There are 3 types of oscillation or vibration. First one, free oscillation or vibration जे भन्ने अथवा जे भन्ने पनि भन्छ नेचुरल oscillation पनि भन्छ अथवा यसलाई undamped oscillation पनि भन्छ है undamped oscillation. Second one is damped oscillation. The third one is forced vibration or forced oscillation. अथवा vibration जे भनेको है forced oscillation, forced vibration भनिन्छ. तीनटा टाइप अफ भाइब्रेसन छ एउटा फ्री oscillation अथवा फ्री भाइब्रेसन damped vibration अथवा फोर्स भाइब्रेसन यति मलाई 2 मार्क्समा कहिलेकाहीँ डिफरेन्शिएट सोध्छ के त्यही भएर अलिकति थोरै छ यसको यहीँबाट रेजोनेन्सको च्याप्टर पनि यसैबाट सुरु स्टार्ट हुन्छ फोर्स अस्किलेसनबाट रेजोनेन्स पहिला यसको थोरै भनौँ फर्स्टमा लेखौँ फ्री अस्किलेसन मैले मेटेँ है अथवा नेचुरल अस्किलेसन फ्री अस्किलेसन भनेको कस्तो भन्दाखेरि विथ व्हिच अस्किलेट व्हिच भाइब्रेट विथ आफ्नै फ्रिक्वेन्सीले भाइब्रेट हुने के सपोज मैले पेन्डुलमलाई सर्टेन पेन्डुलम छ अथवा तिमीले पिङ सम्झ्यौ पिङलाई मैले पिङ हामीसँग दशमा लेख्ने पिङलाई मैले धक्काले भने अथवा मैले सर्टेन फोर्स दिए र मैले छोड्दिए भने त्यो आफैले अस्किलेट भइरहेको हुन्छ मिन पोजिसनबाट हो यदि फ्री अस्किलेसन भनेको यो आफ्नै नेचुरल फ्रिक्वेन्सी छ नि त स्विङको हो त्यो आफ्नो नेचुरल फ्रिक्वेन्सीमा भाइब्रेट भइरहेछ अब फ्री भनेको कस्तो फ्री भाइब्रेसन भनेको भन्दाखेरि एम्प्लिट्युड हैन एम्प्लिट्युड यदि हामीले त्यो सिम्पल पेन्डुलम अथवा पिङ भ्याक्युममा के गरेछ अस्किलेट गरिरहेछ भने त्यो फ्री भाइब्रेसन भ्याक्युममा के हुन्छ एम्प्लिट्युड के हुन्छ जहिले पनि कन्स्ट्यान्ट हुन्छ त्यो भइरहेछ नि मैले एकचोटी धक्काले अब त्यो अस्किलेसन भइरहेछ फरेभरसम्म यदि भ्याक्युममा हो भने किनकि त्यसलाई रोक्ने त्यहाँ केही फोर्स पनि छैन कुनै फोर्स छैन नि त हियर रेजिस्टेन्स फोर्स कुनै केही पनि छैन अब यो आइडियल केस हो रियल प्र्याक्टिसमा हुँदैन यो फ्री अस्किलेसन भनेको आइडियल केस हो आइडियल केस हो नि त सिम्पल भाइब्रेटिङ र सिम्पल पेन्डुलम इन भ्याक्युम भनेको भ्याक्युममा तिमीले एउटा गरेर पेन्डुलममा छोड्दियो भने यसरी भाइब्रेट गरेर त्यो आफै भाइब्रेट भइरहेको छ हो सिधै अब केही फोर्स रोक्ने छैन भने त्यो एम्प्लिट्युड के हुन्छ कन्स्ट्यान्ट हुन्छ भनेको नो लस अफ एनर्जी हुन्छ भ्याक्युममा गरिराख्यो भने हो त्यस्तो भाइब्रेसनलाई जहाँ भ्याक्युममा हुन्छ त्यस्तो भाइब्रेसनलाई के भन्छ फ्री भाइब्रेसन अथवा फ्री अस्किलेसन
Oh, the vibration in which the body oscillates with its natural frequency without the help of external force. कुनै पनि फोर्सको हेल्प बिना यदि भाइब्रेट हुन्छ अस्किलेट हुन्छ भने त्यसको केसलाई के भन्छ फ्री भाइब्रेसन। यो भनेको त्यो आइडियल केस हो। फेरि मैले भने नि यो रियल एक्चुअल प्र्याक्टिसमा हुँदैन। एक्चुअल प्र्याक्टिसमा त के हुन्छ त्यहाँ इयर रेजिस्टेन्स हुन्छ, त्यसले रेजिस्टेन्सले पनि के हुन्छ त्यसलाई सर्टेन फोर्स दिइरा हुन्छ नि, त्यसलाई सर्टेन अपोजिङ फोर्स दिइरा हुन्छ इयर रेजिस्टेन्स फोर्सले। त्यसको कारणले के हुन्छ त्यसको एम्प्लिट्युड बिस्तारै त्यो पिङ त सर्टेन टाइम पछि त रोकिन्छ नि त हैन त। पिङलाई पनि अस्किलेट गरे यदि पिङमा हामीले के रे इयर यहाँ त्यहाँ इयर मोलिकुल्स इयरहरु सबै छ भने त्यसको अपोजिङ फोर्सको काम गरेर हुन्छ इयर मोलिकुल्सले इयर रेजिस्टेन्स फोर्सले हो। त्यो पिङलाई के हुन्छ सर्टेन टाइम पछि बिस्तारै त्यसको एम्प्लिट्युड बढ्दै जान्छ। तर यदि भ्याक्युममा गरे भने त्यसको एम्प्लिट्युड के हुन्छ भ्याक्युममा गरे भन्दा कोही फोर्सै छैन रोक्नेवाला भनेपछि त्यो कन्स्ट्यान्टली के हुन्छ स्विङ भइरहेको हुन्छ अथवा टु एन्ड फ्रो मोसन गरिरहेको हुन्छ, अस्किलेट गरिरहेको हुन्छ। हो त्यस्तो केस भनेको फ्री अस्किलेसन, त्यसलाई भन्छ फ्री भाइब्रेसन। त्यसको एम्प्लिट्युड के हुन्छ कन्स्ट्यान्ट फर द लङ पिरियड अफ टाइम। एज लङ एज हामीले कुनै फोर्स नलगाउँदासम्म त्यसको एम्प्लिट्युड कन्स्ट्यान्ट भइरहेको हुन्छ, त्यसलाई भन्छ फ्री अस्किलेसन। लेख्नु त बुझिन्छ यो फ्री भाइब्रेसन बुझिन्छ? मैले भन्न खोजेको बुझ्यो? बुझ्यो सर। स्विङ मैले सम्झ्यो, पिङलाई सम्झ्यो, पिङलाई मैले गएर छोडिदिएँ, पिङलाई भ्याक्युममा अस्किलेट गरेको सम्झ्यो। पिङलाई गएर भ्याक्युममा गएर अस्किलेट गर्यो भने के हुन्छ त्यो अब्भियसली के हुन्छ पेन्डुलमलाई भाइब्रेट भइरहेको हुन्छ फर द लङ पिरियड अफ टाइम। भ्याक्युममा कुनै फोर्स छैन त्यसलाई रोक्नुवाला, त्यसको एम्प्लिट्युड के हुन्छ लङ पिरियड अफ टाइमसम्म कन्स्ट्यान्टै भइरहेको हुन्छ। भने त्यसको एम्प्लिट्युड र डिस्प्लेसमेन्टको फिगर गरेर हामीले यसको एम्प्लिट्युड र यसरी आउँछ कन्स्ट्यान्ट हुन्छ बराबर हुन्छ टाइमसँग हेर्यो भने, त्यसलाई भन्छ फ्री अस्किलेसन। ल लेखा त फ्री अस्किलेसनको अथवा फ्री भाइब्रेसन है। इफ द body vibrates with its own natural frequency, with its own natural frequency, without the help of external force, external without the help of external periodic force is called without the external periodic force, then the body is said to be executing free vibration. For example, vibration of simple pendulum अथवा swing भने inverter अथवा tuning fork जे भन्ने in such oscillation, in such vibration of oscillation, amplitude remains constant for a long period of time. That is, there is no loss of energy. That is, there is no loss of energy. Energy loss of energy. Constantly, same amplitude सम्म भाइब्रेट गरेर आउँछ। यसको फिगर गराउन सक्ने त्यही गराएर ए फिगर डिस्प्लेसमेन्ट एम्प्लिट्युड अथवा टाइमसँग एउटै एम्प्लिट्युड है। यो टाइम अथवा एम्प्लिट्युड अथवा डिस्प्लेसमेन्ट अथवा एम्प्लिट्युड भनौँ न त्यो सेम एम्प्लिट्युड है। यो नि बराबर ए, यो नि ए,
यो पनि A, यो पनि A, यो माइनस A भयो हैन, त्यो इक्वेसन होला। If the body vibrates with its own natural frequency, आफ्नै frequency without the help of any external periodic force. Periodic भनेको के हो? Periodic भनेको के हो? Periodic भनेको के हो? Certain interval of time पछि त्यही कुरा रिपिट हुने के? त्यो मैले सिम्पल पेन्डुलममा पढे नि, certain time पछि periodic भनेको के हो? एउटा फिक्स टाइम इन्टरभल पछि त्यही कुरा रिपिट हुने। सम भने सर्कुलर मोसनमा के हुन्छ? एउटा सर्टेन टी टाइम एकचोटी सर्कुलर कम्प्लिट फेरि त्यही मोसन गरेन, त्यो पिरियोडिक मोसन हो। पिरियोडिक फोर्स भनेको यहाँ आउँछ, पिरियोडिकको एकदम इम्पोर्टेन्ट छ यो। पिरियोडिक भनेको नभए चाहिँ के हुन्छ? अलि फोर्स अस्सिलेसनमा बुझिन्छ। ल यो भयो, यो बुझ्यो, यो ठिक छ। यो के भन्नु पर्छ? यो इच्छा बुझिन्छ? यो सर बुझिन्छ यो चाहिँ। बुझा छ। ल अर्को ड्याम्ड अस्सिलेसन। यो मेटाउन त्यसो भए मैले यो रफ गर्दिन। यो मेट्दिन मैले। हुन्छ सर, हुन्छ। अब अर्को ड्याम्ड अस्सिलेसन अथवा ड्याम्ड भाइब्रेसन। ड्याम्प भनेको यो उसको ठ्याक्कै हैन। ड्याम्पमा कस्तो हुन्छ भन्दाखेरि एम्प्लिट्युड घट्दै जान्छ के बिस्तारै टाइम अनुसार। अनड्याम्पमा के थियो? अनड्याम्पमा एम्प्लिट्युड कन्स्ट्यान्ट थियो विथ द प्रेजेन्स अफ। यहाँ चाहिँ ड्याम्पमा के हुन्छ? यो एक्चुअल प्र्याक्टिस हो। यसमा चाहिँ त्यही सिम्पल पेन्डुलमलाई त्यही इयर मोलिकुल्सहरुमा इयरमा गएर भाइब्रेट गर्यो, इयरमा एटमोस्फियरमा राख्यो। अब त्यहाँ के हुन्छ नि, मैले इयरमा राखेर मैले एकचोटी गरेर छोड्दिएँ। अब पेन्डुलम के हुन्छ? स्टारेपछि अब के हुन्छ? त्यसको एम्प्लिट्युड टाइम अनुसार घट्दै जान्छ। भनेपछि एम्प्लिट्युड जुन भाइब्रेसनमा एम्प्लिट्युड डिक्रिजेस हो इन द प्रेजेन्स अफ फोर्स। कस्तो फोर्स? इयर रेजिस्टेन्स फोर्स, फ्रिक्सनल फोर्स। त्यस्तो भाइब्रेसनलाई के भन्छ? ड्याम्प भाइब्रेसन भन्छ। अघिको के थियो? फ्री अस्सिलेसन अथवा अनड्याम्प पनि भनेको। अनड्याम्पमा के थियो? एम्प्लिट्युड कन्स्ट्यान्ट हुन्थ्यो किनकि त्यहाँ फोर्स थिएन भ्याकुममा हो। यहाँ के थियो? ड्याम्प भाइब्रेसन भनेको कस्तो हो भन्दाखेरि जहाँ एम्प्लिट्युड हो, एक्चुअल प्र्याक्टिस के। एक्चुअलमा के भयो? यो एक्चुअलमा ड्याम्प भाइब्रेसन भनेको जहाँ एम्प्लिट्युड रिमाइन्स के भन्छ? एम्प्लिट्युड डिक्रिजेस कन्टिन्युअसली विथ द टाइम हो। जहाँ एम्प्लिट्युड डिक्रिजेसको ड्याम्प भाइब्रेसन हो। द भाइब्रेसन in which amplitude decreases continuously with time in the presence of force, opposing force like ear force, ear resistance force, friction, or in the presence of force is called damped vibration. And this phenomenon is called damping. And this phenomena is called damping. For example, vibration of simple pendulum in actual practice. Or vibration of tuning fork. Damping force. Damping is the force like damping force पनि भन्छ है। जुन फोर्सको कारणले यसको एम्प्लिट्युड घटाइराछ नि त्यो फोर्सलाई ड्याम्पिङ फोर्स पनि भन्छ है। ड्याम्पिङ फोर्स जुन फोर्सको कारणले
त्यसको अस्किलेसन, त्यसको एम्प्लिट्युड अफ अस्किलेसन घटाइरहेछ, त्यो फोर्सलाई ड्याम्पिङ फोर्स पनि भन्छ। ड्याम्प भाइब्रेसन। र यसको फिगर सर इनएक्चुअल हो के भन्ने सुदीप? एक्जाम्पलको फेरि भनिदिनु न त। फर एक्जाम्पल के भनिस् बुझ्यो? यो भाइब्रेसन अफ सिम्पल पेन्डुलम इन एक्चुअल प्र्याक्टिस। प्र्याक्टिस एक्चुअलमा के एक्चुअलमा के हो? एक्चुअल मैले इयरमा लएर पेन्डुलमलाई छोड्यो अथवा पिङलाई, एक्चुअलमा मैले अब लएर धकाल्यो भने त्यो अस्किलेट हुँदै जान्छ। अब त्यसको अस्किलेसन त्यही इन्टेन्सिटीका साथ अस्किलेसन हुन्छ त। अब इयरमा लएर छोड्यो भने मैले हुँदैन नि। अब सर्टेन टाइम पछि के हुन्छ? त्यसको एम्प्लिट्युड के हुन्छ? घट्दै जान्छ। त्यसको इन्टेन्सिटी के हुन्छ? घट्दै जान्छ। भनेपछि त्यहाँ एम्प्लिट्युड के भयो? घट्दै गयो। केको कारणले? के फोर्सको कारणले? इयर रेजिस्टेन्स फोर्स अथवा सर्टेन फ्रिक्सन फोर्स होला। हो र यस्तो फोर्सलाई के भन्छ? ड्याम्पिङ फोर्स भन्छ। अपोजिङ फोर्सले अपोज गरिरहेको छ हो। अब यसको फिगर गराउनु पर्ने कस्तो हुन्छ? अघि त कन्स्ट्यान्ट थियो, अब यस्तो हुने फिगर। यसरी हुँदै जाने, घट्दै गयो। यसरी घट्दै गयो क्या एम्प्लिट्युड। अब यता एम्प्लिट्युड, यता टाइम। अब एम्प्लिट्युड घट्दै गयो सर्टेन टाइमसम्म। यस्तो यो फिगर भनेको ड्याम्प्ड अस्किलेसन।